Hello everyone, मान्छे यो भिडियोमा हजुरहरूलाई मेयोनिज हालेर यो एकदमै नै क्रिमी भेज स्यान्डविच कसरी बनाउने भन्ने रेसिपी सेयर गर्दैछु। यो बनाउनु एकदमै सजिलो छ र टेस्टमा पनि एकदमै नै मिठो बन्छ। हजुरहरूले पनि रेसिपी एकचोटि ट्राई गर्नुहोला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। ल अब स्टार्ट गरौँ है त। स्वागत छ हजुरहरूलाई मेरो च्यानल द फुड आर्टमा। मैले यहाँ मिडियम फ्लेममा एउटा कराही बसालेँ र यसमा मैले एक चम्चा जति तेल एड गर्दैछु। तेल हल्का तातिसकेपछि मैले मिडियम साइजको प्याजलाई सानो सानो गरेर काटेर एड गरेँ। त्यसै गरी सानो सानो गरेर काटेको ससेस र क्याप्सिकमलाई पनि एड गर्दैछु यसमा। यो तिनवटालाई चाहिँ एकचोटि राम्रोसँग फ्राई गर्नुपर्छ हामीले। हिट चाहिँ हजुरले होल प्रोसेसमा मिडियममा हाल्नुहोला। र हेर्नुहोस् त, यो यतिको पाकिसकेपछि अब म यहाँ कोरेर राखेको गाजर र त्यस्तै गरी यो स्विट कर्न चाहिँ थोरै एड गर्दैछु। स्विट कर्न हजुरले बजारमा सजिलैसँग किन्न सक्नुहुन्छ। यसलाई पनि हल्का फ्राई गर्नुपर्छ। हामीले भेजिटेबल्सहरूलाई चाहिँ धेरै पकाउनु पर्दैन। हल्का पकाइसकेपछि अब म यहाँ थोरै अरिग्यानो एड गर्दैछु, सानो चम्चाको आधा चम्चा। अरिग्यानो पनि हजुरले यस्तो सानो बट्टामा सजिलैसँग किन्न सक्नुहुन्छ। एकचोटि राम्रोसँग चलाएँ मैले। र मसालामा मैले यहाँ थोरै नुन हालेँ, हजुरले स्वाद अनुसार हाल्नुहोला। त्यस्तै गरी थोरै रातो खुर्सानीको धुलो र थोरै जिराको धुलो र एकचोटि राम्रोसँग चलाउँदैछु। र हेर्नुहोस् त, यो यतिको भइसकेको छ। अब चाहिँ यसमा म यहाँ रेड चिल्ली सस एड गर्दैछु। हजुरहरूसँग चिल्ली सस छैन भने केचप पनि एड गर्न सक्नुहुन्छ। हजुरले चाहिँ केचप 2 चम्चा जति एड गर्नुहोला र मेयोनिज चाहिँ थोरै एड गर्नुहोला। मेयोनिजले चाहिँ हाम्रो यो स्यान्डविचलाई हल्का क्रिमी बनाउँछ, त्यही भएर हजुरले मेयोनिज एड गर्न चाहिँ नछुटाउनुहोला। र लास्टमा चाहिँ थोरै चिज पनि एड गरेँ। चिजले एकदमै नै मिठो फ्लेभर दिन्छ, त्यही भएर हजुरहरूलाई मनपर्ने चिज हजुरले एड गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब यहाँ हाम्रो फिलिङ पनि रेडी भइसकेको छ। मैले प्लेटमा निकालेँ यसलाई। अब चाहिँ मैले यहाँ व्हाइट ब्रेड लिँदैछु 2 पिस र मेयोनिज चाहिँ मैले यसमा राम्रोसँग एप्लाई गर्दैछु दुवै साइडमा। हेर्नुहोस् त, दुवै ब्रेडमा मैले मेयोनिज राम्रोसँग लगाइसकेँ। अब चाहिँ हामीले अघि बनाएको फिलिङलाई म एड गर्दैछु। यो फिलिङले चाहिँ 2 वटासम्म बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ यहाँ एउटा स्यान्डविचलाई नै यो सबै फिलिङ एड गरेँ। र त्यस्तै गरी माथिबाट चाहिँ थोरै चिज पनि एड गर्दैछु। हजुरले चिज स्लाइस पनि युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, चिज पनि हालिसकेपछि अब यो अर्को ब्रेडले छोपेर म यसलाई कराईमा टोस्ट गर्नको लागि हालिदिन्छु। र कराईमा चाहिँ थोरै बटर एड गरेँ मैले 1 चम्चा जति, र यो हल्का मेल्ट हुन दिनुपर्छ यसलाई। अब चाहिँ हामीले ग्यासको सबैभन्दा लो फ्लेममा यसलाई एड गर्नुहोला। ब्रेड चाहिँ एकदमै हाई फ्लेम भयो भने तलबाट चाहिँ डढ्नु सक्छ। ग्यासको सानो बर्नरको चाहिँ एकदमै सानो फ्लेममा हजुरले यसलाई पकाउनुहोला, अथवा इन्डक्सनमा चाहिँ एकदमै लो हिटमा हाल्नुहोला। एउटा साइड राम्रोसँग पाकिसकेपछि फ्लिप गर्दैछु म यहाँ। हेर्नुहोस् त, हल्का ब्राउन कलर आइसकेको छ यसमा। अर्को साइड पनि टोस्ट भइसकेको छ, हजुरले भिडियोमा देख्न सक्नुहुन्छ। चिज राम्रोसँग मेल्ट भइसकेपछि चाहिँ यो स्यान्डविच स्टिक हुन्छ, त्यही भएर हजुरलाई पल्टाउनलाई चाहिँ त्यस्तो गाह्रो हुँदैन। र हल्का प्रेस गर्दै गर्दै दुवै साइडमा चाहिँ हल्का गोल्डन ब्राउन नहुन्जेलसम्म हामीले यसलाई पकाउनुपर्छ। ल हेर्नुहोस् त, अब यहाँ हाम्रो एकदमै नै मिठो स्यान्डविच रेडी भइसकेको छ। म यसलाई हजुरलाई काटेर पनि देखाउँछु। र हेर्नुहोस् त, एकदमै चिजी बनेको छ। यसमा मैले अलि धेरै फिलिङ हालेको भएर यो एकदमै नै मिठो बन्छ। हजुरले पनि यो रेसिपी एकचोटि ट्राई गर्नुहोला र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। थ्याङ्क यू, बाई।